दृश्यबिन आज बिहानै अर्को एउटा दुखद खबर प्राप्त भएको छ। कपिलवस्तुमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ भने 30 जना घाइते भएका छन्। र यो भिडियो पूरा हेर्दिनु होला। तपाई पनि यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित तवरबाट यात्रा गर्नको लागि अनुरोध गर्न चाहन्छौं। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको शिवराज नगरपालिका एक सुराही पुल नजिकै बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ। महेन्द्रनगरबाट काठमाडौँका लागि छुटेको सुपर 02001-0098 नम्बरको बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अरियालले पुष्टि गरेका छन्। प्रमुख जिल्ला अधिकारी अरियालका अनुसार 30 जना घाइते भएका छन्। त्यसमध्ये 9 जनालाई थप उपचारका लागि पुटवल रिफर गरिएको छ। अरू घाइतेको चन्द्रटारमै उपचार भइरहेको छ। काठमाडौँ आउँदै गरेको सुनौलो महाकाल यातायातको बस राति 2 बजेतिर सडकबाट 200 मिटर तल खसेको र राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन प्रदेश कार्यालय बुटवलले जानकारी दिएको छ। मृतकसँगै रौतहटका नारायण बहादुर भण्डारीको मात्रै शनाखत भएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको समाचार हामीले अनलाइन खबरबाट लिएका हौँ।